नमस्कार एन्ड वेलकम टु सिक्किम क्रोनिकल. सिक्किममा अहिले इलेक्सनको माहौल बनिसकेको छ र विभिन्न राजनीतिक दलहरूको युथ लिडरहरूसँग सिक्किम क्रोनिकलको वार्तालाप पनि चलिरहेको छ र आज यही सिलसिलामा हामी एसडिएफ पार्टी हेडक्वार्टरका पब्लिसिटी सेक्रेटरी सन्तोष सुब्बासँग छौँ. उहाँको बारेमा भन्नुपर्दा उहाँको सिक्किमको राजनीति मात्रै होइन तर सामाजिक अनि धेरैवटा विषयमा उहाँले गहिरो रुचि राख्नुहुन्छ. हाई सन्तोष एन्ड वेलकम सिक्किम क्रोनिकल. थ्याङ्क यू. र मेरो पहिलो प्रश्न तपाईँलाई के छ भने चाहिँ सिक्किमको अहिले राजनीतिक माहौल हेऱ्यो भने युथको कतिको सहभागिता छ जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्छ अहिले सिक्किमको पोलिटिक्समा, सिक्किमको मात्र नभएर पुरा देशकै पोलिटिक्समा युथको सहभागिता निकै बढेर गएको छ. विशेष गरी जबदेखि यो सोसल मिडिया जस्तै फेसबुक ट्विटरहरूको एन्ट्री भएको छ, त्यहाँदेखिको चाहिँ अब पहिलादेखि भोइस नपाउने युथहरू पनि अगाडि आएर है उहाँहरूले आफ्नो ओपिनियन्सहरू भोइस गरिरहेछ र युथको जुन प्रकारको पार्टिसिपेसन छ पोलिटिकल डायलगमा एकदमै बेसी बढेर गएको जस्तो मलाई लाग्छ. तपाईँलाई युथहरूले अहिले भएको तपाईँले भन्नुभयो द्याट अलिकति सहभागिता इन्क्रिज भएको छ है ग्राफमा, तर कहीँ न कहीँ युथलाई खालि एउटा झन्डा हल्लाउने अनि एज अ मसल पावर मात्रै युज गरेको पनि धेरै देखिन्छ है. त्यसको बारेमा तपाईँको के छ ओपिनियन? खासमा यसमा के छ भने यो कुरा उठिरहेको छ अहिले के भन्छ भन्दा युथलाई चेयर बोक्ने मात्रै बनायो होइन, झन्डा बोक्ने मात्रै बनायो, अन्त मसल पावरको पनि कुरा आउँछ. र पहिला यसमा कुरा गरौँ कि कसरी चाहिँ युथलाई चाहिँ झन्डा बोक्ने या चेयर बोक्ने बनायो भन्ने कुरा आउँछ. र जहीँ पनि तपाईँले हेर्नुहुँदा अब हाम्रो सोसाइटी सिक्किमको जुन चाहिँ सोसाइटी छ त्यसमा काम गर्ने एकदम फिजिकल काम गर्ने युथहरू नै आउँछ, चाहे त्यो हाम्रो एसडिएफको होस् या एसकेएमको होस् एचएसपीको कुनै पनि पार्टीको युथै अगाडि आउँछ. र जुन चाहिँ फिजिकल काम गर्नुपर्ने हुन्छ झन्डा बोक्ने चेयर बोक्ने युथले भलन्टियरिङ, हाम्रो पार्टी एज फार एज एसडिएफ इज कन्सर्न्ड हाम्रो युथको भलन्टियर भाइ बहिनीहरू हो दाजुभाइहरू छ र उहाँहरू भलन्टियरली आएर चेयर बोक्ने र झन्डा बोक्ने काम छ. र त्यसमा चाहिँ कुनै मलाई कुनै नेगेटिभ कुरा चाहिँ देख्दिनँ किनभने युथै अगाडि आउनु पऱ्यो, फोरफ्रन्टमा युथ हुनु पऱ्यो. र जुन चाहिँ मसल पावरको कुरा छ सिक्किममा है दुर्भाग्यवश 2014 चाहिँ दुईजना अब हाम्रो एसडिएफ पार्टीको सपोर्टरले ज्यान गुमायो. मसल पावर त नभनौँ यसमा अलिकति पोल भायोलेन्स जुन चाहिँ भनिन्छ र यो चाहिँ अब हामी सबैले एकदमै कन्सर्न हुनुपर्छ इरेस्पेक्टिभ अफ पोलिटिकल पार्टिज. हामी सबलाई यसलाई चाहिँ नदोहोऱ्याउँ भन्ने म चाहन्छु है भन्न चाहन्छु सबैलाई. र मसल पावरै त्यस्तै खासै छ सिक्किममा जुन प्रकारले अरू स्टेटमा हुन्छ जस्तै युपीमा बिहारमा जुन प्रकारको मारकाट होइन मसल पावर युज गरेर कतिलाई भोट लाउनु दिइँदैन त्यो चाहिँ सिक्किममा भएको छ जस्तो लाग्दैन. र हाम्रो जुन चाहिँ सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ उहाँले जुन प्रकारको डेमोक्रेटिक माहौल सिक्किममा क्रिएट गरेको छ त्यसले गर्दा मसल पावरको बोलबाला चाहिँ सिक्किममा छ जस्तो लाग्दैन मलाई. तपाईँले एउटा डेमोक्रेटिक माहौलको कुरा गर्नुभयो सिक्किममा. सो 1975 जब हामीले डेमोक्रेसीलाई अँगाल्यौँ त्यहाँदेखि अहिलेसम्म चाहिँ यो जर्नीलाई तपाईँले कस्तो हेर्नुहुन्छ? हेज आर सोसाइटी डेमोक्रेटाइज्ड? एकदमै इन्ट्रेस्टिङ क्वेसन तपाईँले राख्नुभयो. जुन चाहिँ यो डेमोक्रेटाइजेसनको प्रोसेस छ यो ओभरनाइट हुने पनि होइन है, यसलाई एकदमै समय बेसी समय लिन्छ. किनभने जति पनि अब हाम्रो 1975 अघि अहिले जति पनि हाम्रो सिनियरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मोनार्की देखेको होइन, हाम्रो छोग्याल हुनुहुन्थ्यो उहाँको जुन चाहिँ राज थियो त्यो देखेको, कसरी हाम्रो भोइसलाई इन्डिभिजुअल भोइसलाई इम्पोर्टेन्स पाउँछ या पाउँदैन भन्ने कुरा त उहाँहरूलाई याद पनि थिएन. र अझै पनि जति पनि 55+ एजको हुनुहुन्छ र जो चाहिँ अलिकति पढेको हुनुहुन्न उहाँलाई अझै पनि स्टिल त्यस्तो ज्यादा डेमोक्रेसीको ज्ञान छ जस्तो मलाई लाग्दैन र स्वाभाविक पनि हो है, किनभने हाम्रो डेमोक्रेटिक एक्सपिरियन्स एकदमै नयाँ छ. र कसरी चाहिँ हाम्रो सोसाइटी एज अ होल चाहिँ तपाईँले क्वेसन सोध्नुभयो डेमोक्रेटाइज भएको छ कि भएको छैन भन्ने क्वेसनमा चाहिँ अहिले आएर हेर्दा चाहिँ एकदमै बेसी मलाई लाग्छ अरू स्टेटको तुलनामा हाम्रो सिक्किम एकदमै ज्यादा डेमोक्रेटाइज भएको छ. र हामी तपाईँलाई यादै छ हाम्रो सम्माननीय मुख्यमन्त्रीले 9 सेप्टेम्बर 1992 चाहिँ डेमोक्रेसीकै निम्ति उहाँले सदनमा क्यान्डल बाल्नु भएको थियो है, र उहाँले भन्नुभएको थियो कि म चाहिँ अब सिक्किमको कुना कुनामा गएर डेमोक्रेसी खोज्छु.
भनेर. र 1994 दिन यता 1994 दिन उता डेमोक्रेसी थिएन भन्नु म सक्दिनँ है, किनभने त्यस्तो मेरो मैले जति पनि पढेको छु त्यो पढेको आधारमा भन्नुपर्ने हुन्छ, र मैले त्यो चाहिँ लिभ गरेको छुइनँ. आई हेभन लिभ दोज इयर्स है, 1975 दिन यता त म लिभ गरेको छुइनँ. त्योभन्दा अगाडि डेमोक्रेसी थिएन भन्नु म सक्दिनँ. त जुन चाहिँ 1994 दिन यता जुन प्रकारको डेमोक्रेसी सिक्किममा आयो, हाम्रो सम्माननीय मुख्यमन्त्री पवन चामलिङज्यूले जुन प्रकारको डेमोक्रेटिक आइडियल्सलाई जुन चाहिँ लाई त्यसलाई प्लेटफर्म दिनुभयो, त्यसले गर्दा चाहिँ लाग्छ मलाई एकदमै ज्यादा डेमोक्रेटाइजेसन हाम्रो सोसाइटीमा भएको छ. यसलाई कसरी हामीले प्रुभ गर्न सक्छौँ भन्दाखेरि, तपाईँले आज हेर्नुहोस् सानसानो भाइ स्टुडेन्टदेखि लिएर सबैले एउटा आर्ट गर्नुसक्छ सिएम साहबलाई क्रिटिसाइज गर्ने, तपाईँले देखिराख्नु सोसियल मिडियामा. र कुनै पनि एकजना यस्तो मान्छे छैन हामीले जेल जसलाई जेल हालिएको छ, उनीहरूले सिएम साहबको बारेमा अनप्रोभन फ्याक्ट्सहरू दुनियाँभरको कुराहरू लिबल्सहरू पब्लिस गर्दा पनि कसैले पनि जेल भएको छैन, तपाईँले देख्नु भएको छ. अन्त डेमोक्रेसी फ्रस्टाउने भनेको यही कुराले गर्दा हो. जस्तो हामीले एउटा इक्जाम्पल ल्याउनु सक्छ वेस्ट बेङ्गलमा 2012 त्यहाँको चिफ मिनिस्टर अहिले ममता ब्यानर्जी, उहाँले जादवपुर युनिभर्सिटीको एउटा प्रोफेसर अम्बिकेश महापात्रलाई एउटा कार्टुन सेयर गर्दाखेरि त्यहाँको चिटफन्ड जुन चाहिँ स्क्याम छ त्यस्तो चिटफन्ड स्क्यामको एउटा कार्टुन सेयर गर्दाखेरि जादवपुर युनिभर्सिटीको प्रोफेसर अम्बिकेश महापात्रलाई जेल हालियो होइन. त्यस्तै प्रकार तपाईँले हिजो अस्ति यो 2018 नोभेम्बरको कुरा, मोदी र युपी योगी आदित्यनाथ युपीको सिएमको एगेन्स्टमा फेसबुकमा पोस्ट गर्दा एउटा युवकलाई जेलमा लगेर कुटियो, र त्यहाँको फेरि त्यहाँको मिडिया फ्रेटर्निटीले गएर इन्टरभिन गर्दा मात्रै उहाँलाई जेलबाट छोडियो. र यो सब घटनाले के प्रुभ गर्छ भन्दा चाहिँ त्यहाँ जुन प्रकारको फ्रिडम अफ एक्सप्रेसन त्यो स्टेटमा मान्छेले युज गर्दछ एकदम डराएर गर्दछ नि, वेयर सिक्किममा चाहिँ मान्छेलाई के बिलिभ गर्छ भने मान्छेले कि लेख्नु चाहिँ पाइन्छ, बोल्नु पाउँछ, म पवन चामलिङको होस् कि एसडिएफको एगेन्स्टमा होस् कि जोसुको एडमिनिस्ट्रेसनको एगेन्स्टमा होस् हामी लेख्नु पाउँछ भन्ने जुन प्रकारको एउटा फिलिङ आएको छ, हौ यसले चाहिँ सायद हाम्रो डेमोक्रेसी सिक्किममा एकदमै फस्टाएको छ भन्ने एउटा साइन हो, यो चाहिँ हेल्दी डेमोक्रेसीको साइन हो जस्तो मलाई लाग्छ. तपाईँले एडमिनिस्ट्रेसनको कुरा गर्नुभयो, अन्त सिक्किमको एडमिनिस्ट्रेसनसँग चाहिँ धेरैलाई गुनासो हुने गर्छ है, दिस इज अ भेरी नोन फ्याक्ट. अनि त्यसको त्यो चाहिँ तपाईँलाई के लाग्छ, इज इट लाइक डेमोक्रेटाइजेसनको प्रोसेस इज लाइक भेरी स्लो, अर उनीहरूले सेन्स अफ एन्टाइटलमेन्ट स्टिल छ उनीहरूको माइन्डमा, वाट इज योर ओपिनियन अन दिस? जुन प्रकारको हाम्रो सिक्किमको एडमिनिस्ट्रेसन स्पेसली ब्युरोक्राट्समाथि क्वेसन्सहरू आउँछ पब्लिककोबाट काम भएन भन्ने कुराहरू तपाईँको सायद क्वेसनको त्यही होला तात्पर्य. र के छ भने हाम्रो सिएम साहबले यो डेमोक्रेटाइजेसनकै कुरा गरौँ है एकछिन. डेमोक्रेटाइजेसन चाहिँ को जुन चाहिँ प्रोसेस छ कति बेला मात्रै सक्सेसफुल हुन्छ भने जब ग्रास रुट्सको सबै मान्छेलाई पनि आफ्नो अधिकारको आफ्नो अधिकार उहाँहरूले चिन्छ, र उहाँहरूलाई जब याद हुन्छ कि जति पनि गभर्मेन्ट सर्भेन्ट छ उहाँहरू चाहिँ दे आर देयर टु सर्भ द पिपल. तर यो मेसेज चाहिँ हाम्रो सिएम साहबले एकदमै ग्राउन्ड जति पनि ग्रास रुटमा पुर्याउनु भएको छ उहाँको प्रत्येक स्पिचमै हुन्छ कि उहाँले के भन्नुहुन्छ कि ब्युरोक्राट्स र गभर्मेन्ट सर्भेन्ट्स आर अकाउन्टेबल टु द पिपल. र जुन प्रकारको अहिले मान्छेले आएर कुनै पनि अफिसमा गएर कुनै पनि अफिसरलाई दे होल्ड अफिसर्स टु क्वेसन होइन अकाउन्टेबल उनीहरूलाई जब गर्छ त्यसले चाहिँ एउटा डेमोक्रेटाइजेसनको एउटा ज्वलन्त उदाहरण पेस गरेको जस्तो मलाई लाग्छ. किनभने हामीले सिक्किमदेखि बाहिर गएर अलिकति हेर्दाखेरि चाहिँ जुन प्रकारको यहाँ सिक्किमको मान्छेले एउटा कुनै पनि ले पर्सन कुनै पनि बस्तीबाट आएकोले पनि ब्युरोक्राटलाई क्वेसन गर्ने हिम्मत राख्छ, डिसीलाई गएर अलिकति क्वेसन्सहरू गर्छ, यो लेभलको अवेरनेस भनौँ या यो लेभलको आफ्नो प्रजातान्त्रिक हकको ज्ञान चाहिँ र ज्ञान मात्रै नभएर हिम्मत चाहिँ मलाई लाग्दैन कि अरू स्टेटमा छ. र मलाई लाग्छ जुन प्रकारको यो डेमोक्रेटाइजेसन अब हाम्रो सिएम साहबको नेतृत्वमा भएको छ सिक्किममा त्यसलाई सबैले एप्रिसिएट गर्नुपर्छ, यसलाई पार्टी मात्रै नभएर एज अ एसडिएफले गरेको नभनौँ यसलाई है, किनभने यसो गर्दा सिक्किमले के भन्छ भन्दा चाहिँ सबै क्रेडिट एसडिएफले लियो भन्ने कुरा आउँछ. यो चाहिँ एकदमै जो उयो भएको छ अहिलेको स्पेसली अहिलेको युथमा, जुन प्रकारको पहिला पनि थियो नि होइन, अब हाम्रो एसडिएफ गभर्मेन्ट नआए पवन चामलिङ चिफ मिनिस्टर नभए पनि थियो नि, गभर्मेन्ट थियो ब्युरोक्राट थियो त्यति बेला. र त्यति बेला अब हामीले हाम्रो बुजुर्गहरू हाम्रो सिनियरहरूलाई सोधौँ न कतिजनाकोमा चाहिँ हिम्मत थियो गएर डिसीलाई क्वेसन गर्ने होइन, र अहिले कतिजनाकोमा छ कि हिम्मत छ कि बिडिओलाई गएर क्वेसन गर्ने र डिसीलाई गएर क्वेसन गर्ने. यो सब चाहिँ मलाई लाग्छ अब एउटा डेमोक्रेटाइजेसनको एउटा ठुलो उदाहरण हो जुन चाहिँ एसडिएफ गभर्मेन्टले ल्याएको छ सिक्किममा. र यसले अर्को कुरा के प्रुभ गर्छ भने यसको मतलब यो हाम्रो एडमिनिस्ट्रेसन खराब छ भन्ने पनि होइन,
र के छ भने हाम्रो मन चाहिँ हाम्रो जुन चाहिँ साधारण जनताले चाहिँ एडमिनिस्ट्रेसनबाट बहुत ठुलो एक्सपेक्टेसन राखेको छ र त्यसलाई मिट गर्नुको लागि त्यसलाई हाम्रो एक्सपेक्टेसनलाई मेजर अप गर्नुको लागि पनि हाम्रो ब्युरोक्रेट भयो वा गभर्मेन्ट सर्भेन्टले अझै बेसी काम गर्नुपर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँले के सोचेर चाहिँ यु बिकेम पार्ट अफ पोलिटिक्स? तपाईँको अलिकति ब्याकग्राउन्ड पनि हाम्रो भ्युवर्सहरूको लागि भनिदिनुहोस् न। पोलिटिक्समा म कसरी आएँ भन्ने कुरा चाहिँ मलाई पनि हेजी छ क्या त, एकदम डिस्टिङ्क्ट एउटा पिरियड छैन जहाँबाट म पोलिटिक्समा आएँ। र पोलिटिक्समा भन्दाखेरि म त्यस्तो डरलाग्दो एक्टिभ पोलिटिक्समा पनि छुइनँ है, म एसडिएफ पार्टीको एउटा साधारण कार्यकर्ता हो र हाम्रो सम्माननीय मुख्यमन्त्री पवन चामलिङको एउटा फलोवर हो। पहिला चाहिँ जब म पोलिटिक्समा नआएँ चाहिँ अहिले पनि के भन्नु अब एकदम टोटल डरलाग्दो पोलिटिसियन पनि होइन म, तपाईँलाई पनि याद छ हो के हो भन्दा चाहिँ जब म चाहिँ बाई ट्रेनिङ चाहिँ सफ्टवेयर प्रोग्रामर हो। जब म आफ्टर कलेज चाहिँ म सफ्टवेयर वेबसाइट्सहरू बनाउँथेँ है, त्यति बेलासम्ममा मैले पवन चामलिङको बारेमा पढेको पनि थिइनँ, जान्दिनँ पनि थिएँ, पोलिटिक्ससँग म टचमा पनि थिइनँ। जुन जुन जस्तै प्रकारले अहिले सिक्किमको मेजोरिटी अफ युथहरू पोलिटिक्समा टचमा छैन नि, किन छैन भने एउटा युथ हुँदा एउटा सानो उमेरमा 22-23 वर्षको हुँदा आफ्नै वर्ल्ड हुन्छ है, आफ्नै सपना हुन्छ। म पनि त्यसमै थिएँ, अब म सफ्टवेयर बनाउँथेँ, वेबसाइट बनाउँथेँ, त्यही मेरो दुनियाँ थियो। र मैले 2007-08 चाहिँ मैले अलिकति स्विच गरेँ सफ्टवेयरहरू बनाउनु, अलिकति मैले त्यसमा कम मेरो टाइम अलिकति त्यहाँ कम्ती दिएर चाहिँ म पढ्नु थालेँ, मैले लिट्रेचरपट्टि अलिकति मेरो रुचि जाग्यो 2007-08। त्यहाँदेखिको त्यही लिट्रेचरहरू पढ्दैखेरि मैले हाम्रो सिएम साहबको एउटा किताब पनि पढ्ने मौका पाएँ त्यही क्रममा, र त्यो किताब पढेपछि म त सक्टै भएँ है, यही छ मेरो, अरू अरू वर्ड पाइनँ, मैले सक्ड भएँ। कस्तो खालको भन्दाखेरि चाहिँ जुन प्रकारको स्ट्रगल सङ्घर्ष सिएम साहबले गर्नुभएको थियो मलाई कसले पनि भनेन है, अब सिएम साहबको बारेमा सुनिबसेको थियो, हाम्रो घरको सबै पोलिटिसियन सरी आमा बाबा पनि एसडिएफ भएर पनि त यो इन्फर्मेसन मलाई थिएन। कस्तो खालको भन्दा त्यो बुकमा मैले के चाल पाएँ भन्दा चाहिँ सिएम साहबले चाहिँ कसरी चाहिँ स्ट्रगल गर्नुभयो, कसरी उहाँ यहाँबाट जस्तै सल ओढेर है लुकेर कालिम्पोङ जानुभयो, कालिम्पोङ गएर उहाँ कसरी चाहिँ कालिम्पोङमा यहाँ सिक्किमको पुलिसहरू उहाँहरूलाई उहाँ अपोजिसन लिडर हुनुहुन्थ्यो त्यो टाइममा 93 कुरा, कसरी चाहिँ उहाँ चाहिँ त्यहाँ कालिम्पोङमा भोक भोकै जङ्गलमा उहाँले समय बिताउनु भयो सिक्किमको लागि है, कसरी उहाँ दिल्लीमा गएर एन्टिसिपेटरी बेल लिएर आए मात्रै सिक्किम फर्किनु सके, र यो सबै कुरा देख्दा चाहिँ मलाई म चाहिँ सक्टै भए हुन्छ नि। अन्त उहाँले भाषण गर्नुभएको यो घुर्पिसेमा कि हाम्रो मैले यो सिक्किम डेमोक्रेटिक फ्रन्ट चाहिँ म चिफ मिनिस्टर हुन्छु भनेर खोलेको होइन, र हामीले जित्छौँ भन्ने ग्यारेन्टी पनि छैन। मैले यो पार्टी चाहिँ किन खोलेको भन्दा हामी एउटा गरिब जनताको एउटा आवाज हुनुपर्छ त्यसको लागि मात्रै खोलेको भन्ने कुराहरू मैले चाल पाएँ। र म त्यो टाइममा एउटा यङै थिएँ, अहिले भन्दा पनि धेरै यङ पढ्दै गरेको मान्छे, यसले मलाई एकदमै सक भएँ, आम यस्तो खालको हुनुहुँदो रहेछ हाम्रो पवन चामलिङ, हाम्रो लिडर यस्तो खालको रहेछ, उहाँले यस्तो डरलाग्दो रिस्क आफ्नो ज्यानै जोखिममा राखेर लाएर चाहिँ उहाँले डेमोक्रेसीको लागि फाइट गर्नुभयो भन्ने मलाई एउटा उहाँको बारेमा जान्नु पाएँ। र बिस्तारै मैले उहाँको बारेमा अझ अरू किताबहरू पढेँ है, अरू पार्टीको अरू कुरो किताबहरू पढ्दै पढ्दै आएर चाहिँ म चाहिँ 2009-10 चाहिँ म पोलिटिक्समा आएँ। र जुन जुन दिन जुन जुन टाइममा चाहिँ एकदम सोसियल मिडिया भएको सिक्किममा एन्ट्री हुँदै थियो, र त्यो टाइमदेखिमा म चाहिँ मैले डिसाइड गरेँ कि म चाहिँ पवन चामलिङलाई सघाउँछु भन्ने चाहिँ मैले डिसाइड गरेँ। र कुनै डिस्टिङ पिरियड चाहिँ छैन कहिले मैले पोलिटिक्समा जम्प गरेँ भने चाहिँ, अफकोर्स पार्टीको जुन चाहिँ लिट्रेचर छ, सिएम साहबमाथि लेखेको जुन चाहिँ किताब छ, मलाई त्यसले नै इन्फ्लुएन्स पारेको। एसडिएफ गभर्मेन्टको 25 इयर्स लङ गभर्नेन्समा चाहिँ युथको लागि चाहिँ बेस्ट पोलिसी तपाईँलाई चाहिँ कुन चाहिँ लाग्छ? युथ्सहरूको लागि त धेरैवटा पोलिसी छ गभर्मेन्टको है, र मलाई सबसे राम्रो पोलिसी चाहिँ क्यापासिटी बिल्डिङ लाग्छ। किन भन्दाखेरि यो चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रो मेजर चङ्कको हाम्रो पपुलेसनको चाहिँ चङ्क चाहिँ युथ छ, र यसलाई अब जुन चाहिँ डेमोक्रेटिक डिभिडेन्ड दिन्छ भन्छ यसले होइन, र युथहरू चाहिँ अब स्किल्ड भएन इम्प्लोएबल भएन भने त यो भनिन्छ एउटा के भन्नु यसलाई त क्लिचे नै छ, त्यो चाहिँ डेमोक्रेटिक डिभिडेन्ड चाहिँ डेमोक्रेटिक डिजास्टर हुन्छ भन्छ भनेर होइन। र जुन प्रकारले चाइनाको ग्रोथ हामीले हेर्दाखेरि चाइनामा पनि के गर्यो भन्दा चाहिँ उनीहरूले मास स्केलमा उनीहरूको युथलाई एम्पावर गर्यो, एम्पावरमेन्ट चाहिँ कसरी गर्यो भने यसलाई स्किल गर्यो। र हाम्रो सिएम साहबले पनि अब त्यो त्यो दिशामा कदम उठाउनु भएको
नाइनमा हो, तपाईँलाई यादै होला है, क्यापासिटी बिल्डिङ. र सिक्किम मात्रै एउटा स्टेट हो जहाँ चाहिँ फुल एउटा डाइरेक्टोरेट छ क्यापासिटी बिल्डिङको. र यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ, किन भन्दा यसलाई बादमा 2014 हाम्रो सम्माननीय प्रधानमन्त्रीले पनि सुरु गर्नुभयो स्किल इन्डिया भनेर. र यसको चाहिँ यो चाहिँ प्रुफ हो कि सिक्किम चाहिँ एउटा एकदम राइट डिरेक्सनमा, सिक्किम जति पनि युथ ओरिएन्टेड पोलिसिस छ र यो जुन चाहिँ क्यापासिटी बिल्डिङ भन्ने हाम्रो प्रोग्राम छ त्यो चाहिँ एकदम राइट डिरेक्सनमा हाम्रो सिएम साहबले गर्नुभएको भन्ने मलाई लाग्छ. र यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि हाम्रो जति पनि सिक्किममा एडुकेटेड युथहरू छ उहाँहरूलाई फेरि ट्रेनिङ मात्रै नभएर स्टाइपेन पनि दिन्छ. र त्यसमा चाहिँ अब हामीले कुनै पनि ट्रेडमा म के गर्न चाहन्छु, सपोज मलाई कुनै पनि, म एउटा लेडी छु मलाई ब्युटिसियन हुनु छ भने म ट्रेनिङ पनि गर्न सक्छु, त्यो ट्रेनिङको पिरियडमा मलाई पैसा पनि दिइन्छ है. र यो चाहिँ एउटा मोडल, हाम्रो क्यापेसिटी बिल्डिङ चाहिँ मोडल भएको छ. तपाईँलाई याद, तपाईँ जर्नलिस्ट हुनुहुन्छ तपाईँलाई याद छ अरुणाचल प्रदेशको टिम चाहिँ हाम्रो सिक्किमको जुन चाहिँ क्यापासिटी बिल्डिङको मोडल सिक्नु आएको थियो. यहीँबाट प्रुभ हुन्छ अब हाम्रो जुन चाहिँ यो क्यापासिटी बिल्डिङ छ वान अफ द बेस्ट पोलिसिज फर द युथ इनिसिएटिभ हो हाम्रो सिएम साहबले इनिसिएट गर्नुभएको जस्तो लाग्छ मलाई. थ्याङ्क यू. वेन इट कम्स टु भेरी हार्ड काइन्ड अफ politics, at the end it boils down to ticket distribution, right? So yespali chai youth le chai especially in your party SDF kati percentage chai ticket expect garna sakinchha? Yo chai aba yo question chai social media ma purai chha hai ki even hamro SKM ko sathi harule pani challenge pani gareko thiyo hai 32 ma 32 candidates youth lai dios bhanne. A very interesting question chha malai pani, maile yesma nikai दिमाग पनि लगाएँ, मलाई सोचे पनि त्यो एसकेएमको जुन चाहिँ अब त्यो च्यालेन्ज पनि आएको छ है. र उहाँको अब राम्रो युथको लागि उहाँले सोच्नु भएको छ, राम्रो कुरो हो. तर जहाँसम्मको युथको कुरा छ मलाई लाग्दैन कि युथको पार्टिसिपेसन चाहिँ टिकटले डिफाइन गर्छ जस्तो लाग्दैन मलाई. किन भन्दाखेरि अब प्राग्मेटिक पोलिटिक्समा कुनै पनि पोलिटिकल पार्टीको एउटा सोल अब्जेक्टिभ चाहिँ के हो भन्दा इलेक्सन जित्नु हो होइन. किनभने त्यो कुनै पनि पोलिटिकल पार्टी चाहे यो एसकेएम होस् एचएसपी हाम्रो एसडिएफ पार्टीको आफ्नो आफ्नो आइडियोलोजी छ, आफ्नो आफ्नो प्रोग्राम र प्रिन्सिपल छ. यो प्रोग्राम्स र प्रिन्सिपललाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ पहिला चाहिँ हामी चाहिँ पार्टी चाहिँ सरकारमा आउनु पऱ्यो. सरकारमा आएर मात्रै हाम्रो प्रोग्राम्स पोलिसिजहरू इम्प्लिमेन्ट गर्न सक्छौँ. र सरकारमा पुग्नुको लागि त फेरि हामीले जित्नु पऱ्यो. त्यसको लागि चाहिँ के हुन्छ, तपाईँले जुन चाहिँ क्वेसन गर्नुभएको छ कति पर्सेन्टेज, यो चाहिँ एसडिएफले पनि मलाई लाग्दैन ग्यारेन्टी गर्न सक्छ यति पर्सेन्टेज भनेर. चाहे न त एसकेएमले नै गर्नुसक्छ, न एचएसबी, न त कुनै पनि पार्टीले ग्यारेन्टी गर्नुसक्छ कि यति पर्सेन्टेज चाहिँ युथलाई दिन सक्छौँ भनेर. किनभने एट दि एन्ड अफ द डे तपाईँले भन्नुभयो अब कुनै पनि इलेक्सनको कुनै पनि पार्टीको अब्जेक्टिभ हो चुनाव जित्ने. र कुनै पनि एउटा कन्स्टिट्युएन्सीमा एउटा सिनियर मान्छेको राम्रो होल्ड छ भने चाहिँ कुनै पनि पोलिटिकल पार्टीलाई त्यो सिनियर मान्छेलाई टिकट दिनु कर पर्छ. त्यहाँ चाहिँ म होइन यो सिनियर मान्छेलाई दिँदैन, म युथ दिन्छु भनेर पोलिटिकल कुनै पनि पोलिटिकल पार्टी त्यो कन्स्टिट्युएन्सी गुमाउनु चाहँदैन. र जहाँसम्म एसडिएफको सवाल छ, युथलाई पुरा हामीले त अब हाम्रो पार्टीले हाम्रो मुख्यमन्त्री र पार्टी प्रेसिडेन्ट सिएम पवन चामलिङले त युथलाई पुरा इन्भल्भ गरिरहेछ. जस्तो तपाईँले जस्तो हाम्रो राम्रो राम्रो युथ लिडरहरू छ जस्तै गणेश कुमार राई तपाईँ देख्नु भएको छ, कृष्ण लेप्चा छ हाम्रो, सुशील तामाङ हुनुहुन्छ, कविता सुब्बा छ, यहाँ हेर्नु भने चेतन सापकोटा, हाम्रोमा राम्रो राम्रो छ नि युथ लिडरहरू. तर उहाँहरूले टिकट पाउँदा मात्रै युथको चाहिँ अब पर्सेन्टेज पोलिटिक्समा पार्टिसिपेसन बढ्यो, तर टिकट नपाउँदा चाहिँ पोलिटिक्समा पार्टिसिपेसन घट्यो भन्ने चाहिँ मलाई त्यो चाहिँ सही लाग्दैन. किनभने के म्याटर गर्छ भने उहाँले आफ्नो आफ्नो लेभलमा पोलिटिक्समा लिडरसिप दिइरहनु भएको छ. र एसडिएफमा चाहिँ ओल्ड गार्ड्स र यङ गन्सको चाहिँ मिक्स्ड एउटा बराबर मलाई चाहिँ उयो पार्टिसिपेसन छ जस्तो लाग्छ लिडरसिपमा. र यो जब टिकट डिस्ट्रिब्युसनमा मैले भनिहालेँ है, सिएम साहबले पनि भन्नुभएको छ, सिएम साहबले अस्ति भिडियो आन्सर गर्नुभएको छ, त्यसमै भन्नुभएको छ यदि युथ्स इफ द युथ्स आर केपेबल एन्ड इफ दे क्यान अन्स्योर द्याट दे क्यान विन एसडिएफ इज ओपन टु गिभ देम टिकट्स. तर युथले पनि आफ्नो क्यापासिटी प्रुभ गर्नु पऱ्यो होइन. जस्ट बिकज म युथ हो भन्दा मलाई टिकट दिनु चाहिँ भन्नु चाहिँ मिल्दैन, चाहे त्यो त एसडिएफमा पनि मिल्दैन, एसकेएममा पनि मिल्दैन, एचएसपीमा पनि मिल्दैन. र But what about those politicians who get repeated tickets? उनीहरूको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अब तपाईँले देख्नु भएको छ एसडिएफमा जो चाहिँ रिपिट भएको छ उहाँले त जित्नु हुँदैछ नि त. मैले तपाईँलाई अघि मेरो एन्सर नै त्यही हो. यदि अब सपोज कुनै पनि एउटा ओल्ड गार्ड अब पहिला रिपिट हुँदै आएको हुनुहुन्छ है कुनै पनि लिडर एसडिएफको,
उहाँ रिपिट हुँदैछ भने द्याट मिन्स उहाँलाई त पब्लिकली म्यान्डेट दिँदैछ, द्याट्स वाइ दे आर विनिङ, अदरवाइज दे वुड हेभ लस्ट. त्यस कारण चाहिँ मलाई लाग्छ यदि कुनै पनि जस्तै अब कुनै पनि एक्स कन्स्टिट्युएन्सीमा चाहिँ एउटा रिपिट एउटा हाम्रो एसडिएफको क्यान्डिडेट हुनुहुन्छ र उहाँको स्ट्रङ होल्ड छ, तर इफ देयर इज अनादर क्यान्डिडेट अ युथ क्यान्डिडेट हु क्यान प्रुभ द्याट हि इज बेटर देन द रिपिटेड क्यान्डिडेट देन हि विल सर्टेनली गेट द टिकट. त्यो एसकेएमको तपाईँले इक्जाम्पल दिनुहोस्, जस्तै हाम्रो म एउटा इक्जाम्पल दिन्छु, हाम्रो कुङ्गानीमा साहबले जित्नु भएको छ सिआरए कन्स्टिट्युएन्सीमा, त उहाँ त युथ हुनुहुन्न होइन, मैले उहाँको एगेन्स्टमा भनेको पनि होइन, त क्यान एसकेएम डेयर टु गिभ टिकट टु अ युथ देयर प्रोभाइडेड कि अब कुङ्गानीमा साहबको चाहिँ जित्ने पुरा चान्स छ अरे, फर इक्जाम्पल युथलाई दिन्छ दिनु सक्दैन नि, किनभने यो चाहिँ दिस इज प्राग्मेटिक पोलिटिक्स. र जसले पनि एसडिएफको जति पनि रिपिट भएको छ उहाँहरूलाई पब्लिकली म्यान्डेट दिएर आउनु भएको छ, र पब्लिकको म्यान्डेट जबसम्म हुन्छ रिपिटको त मलाई लाग्दैन कि त्यो चाहिँ एउटा इस्यु हो जस्तो लाग्दैन मलाई चाहिँ. तपाईँले प्राग्मेटिक पोलिटिक्स भन्नुभयो अहिले, सो हाउ डिफिकल्ट एउटा युथलाई चाहिँ टु नेभिगेट इन दिस सिस्टम, अहिलेको जस्तो सिस्टम छ पोलिटिक्सको हाम्रो गभर्मेन्टको. जुन चाहिँ यो पोलिटिक्सको कुरा छ, युथको कुरा छ है, युथले आफ्नो कसरी आफ्नो करियर यसमा चार्ट गर्नुसक्छ भन्ने कुरा आयो, कसरी यो पोलिटिक्समा नेभिगेट गर्नुसक्छ भन्ने कुरा आयो, कति डिफिकल्टी फेस गर्छ युथले भन्ने. र मेरो एक्सपिरियन्समा म के भन्न चाहन्छु भने चाहिँ कुनै पनि युथ एफिसियन्ट छ भने है र हार्डवर्किङ र सिन्सियर छ भने चाहिँ यो नेभिगेसन बिकम्स इजियर होइन, र एट द सेम टाइम त्यो युथ चाहिँ अलिकति एडुकेटेड नभनौँ, एजुकेसन भन्दा हाम्रोले के मात्रै सोच्छ भने डिग्री, त्यो युथ चाहिँ कुनै पनि युथ पोलिटिक्समा आउने युथ चाहिँ एकदमै इन्फर्म चाहिँ हुनुपर्छ है, र अलिकति आफूलाई पढ्ने चाहिँ हुनु पऱ्यो, र उहाँ अलिकति एफिसियन्ट र सिन्सियर आफ्नो काममा छ भने चाहिँ नेभिगेसन चाहिँ मलाई लाग्दैन नेभिगेसन वुड बी अ हर्डल. र जुन प्रकारको हाम्रो पार्टीमा धेरैजना अब छ युथ लिडरहरू, जुन प्रकारले उहाँहरूले आफ्नो पोजिसन पाएको छ युथमा, ठुल्ठुलो पोस्टहरू छ, तपाईँले फर इक्जाम्पल मलाई तपाईँलाई एउटा इक्जाम्पलै दिइहालौँ, हाम्रो देव गुरुङ त पार्टीको हेडक्वार्टरको एडमिनिस्ट्रेसनको जेनरल सेक्रेटरी एउटा युथ, र उहाँ जुन प्रकारले त्यो जेनरल सेक्रेटरी हुनुभयो, जुन प्रकारले हामीलाई लाञ्छना लाग्छ एसडिएफ पार्टीलाई कि एसडिएफ पार्टीले युथलाई स्याडोमा राख्यो भन्ने, त देव गुरुङ त एउटा ज्वलन्त उदाहरण हो नि त, त्यत्रो ठुलो पोस्ट चाहिँ हाम्रो एसडिएफ पार्टीले दिएको छ, र देव गुरुङ उहाँ त्यो पोस्टमा कसरी पुग्यो भन्ने कुरामा पनि जुन चाहिँ नेभिगेसनको कुरा आयो, र उहाँको आफ्नो सिन्सियरिटी कमिटमेन्ट हार्डवर्कले गर्दा नै पुग्यो. र मलाई लाग्छ कि जुन प्रकारको अब एउटा युथले कुनै पनि पोलिटिकल पार्टीमा राम्रो काम गर्नु र राम्रो करियर बनाउनु र हो भने चाहिँ त्यो नेभिगेट राम्रोसँग गर्नुपर्ने हुन्छ सिन्सियरिटी र हार्डवर्क र एकदम आफूलाई चाहिँ इन्फर्म चाहिँ राख्नुपर्छ जस्तो लाग्छ. र यदि त्यो यो क्वालिटी छ भने मलाई लाग्दैन कि कुनै पनि युथलाई डिफिकल्ट हुन्छ त्यसलाई नेभिगेट गरेर आफ्नो करियर चार्ट गर्नु. इन द कन्टेक्स्ट अफ सिक्किमिज पोलिटिक्स अहिलेको जातपातको कुरा निकै हुन थालेको छ है, सो हाउ डु यु सी यो सब जे हुँदैछ एज अ युथ? मलाई लाग्छ सिक्किमको र सम्पूर्ण सिक्किमको एउटै जात छ, त्यो जात चाहिँ अब हाम्रो 371F डिफाइन गरेको छ सिक्किम सब्जेक्ट भनेर, त्योभन्दा फल्टो जात अब हामीले सोच्नु पनि हुँदैन जस्तो लाग्छ मलाई है. अर्को कुरा चाहिँ अब तपाईँले यो कन्टेक्स्ट निकालिराख्नु भयो, अहिले सोसियल मिडियामा धेरै एउटा कुरा भइरहेको छ कि योले यो जातले यो कम्युनल यो पार्टीले कम्युनल कुरा गर्दैछ, यो पार्टीले यो जातको कुरा गर्दैछ भनेर, र मलाई लाग्छ जसले कुरा गर्दैछ जातको कुरा गर्दैछ उही कम्युनल हो. सो हामीले के गर्नुपर्छ भने सिक्किमको सम्पूर्ण सिक्किमको एउटै जात छ सिक्किम सब सिक्किमे हो त्यही हो जात है. र अर्को चाहिँ मलाई तपाईँले यो कुरा सन्दर्भमा के भन्नु मन पऱ्यो भने अब हाम्रो सिएम साहबलाई बार बार यो एलिगेसन आउँछ नि कि सिक्किमलाई चाहिँ जात जातमा डिभाइड गर्यो भने, तपाईँले पनि सुन्नुभएको हामीले देखि पनि बस्छौँ मान्छेले पब्लिक डिस्कसमा अब यो पोलिटिकल पार्टिजले कुरा पनि गर्छ. मलाई चाहिँ यसमा के म तपाईँलाई यो के भन्नु चाहन्छु भन्दा चाहिँ सिएम साहबले चाहिँ सिक्किमको प्रत्येक जात जुन चाहिँ कम्युनिटी एथनिक कम्युनिटी छ उहाँहरूलाई स्ट्रेन्थेन गर्ने कुरा काम गर्नुभएको नि त, जस्तै अब सबैको जो जसको भाषा छ त्यो भाषालाई हाम्रो स्टेटमा पढाइन थालेको छ, जुन जुन जातको आफ्नो आफ्नो फेस्टिभल्सहरू छ त्यो फेस्टिभललाई रेकग्नाइज गर्नुभएको छ स्टेट गभर्मेन्टमा. र यो कुरा गर्दा एउटा कुनै पनि लट्ठा दोरीको लट्ठा छ होइन, त्यो लट्ठाको एउटा प्रत्येक स्ट्रान्डलाई चाहिँ स्ट्रेन्थेन गऱ्यो भने त्यो लट्ठा त विक हुने कुरा आउँदैन नि त, र त्यो लाग्छ मलाई चाहिँ. र यो एलिगेसन चाहिँ मलाई मन पर्दैन एज अ युथ चाहिँ
किनभने यो जात जातमा छुट्छुटायो भन्ने कुरा पनि कम्युनलै हो नि त कुरा होइन र जुन चाहिँ कुनै पनि सिक्किमको प्रत्येक कम्युनिटीलाई स्ट्रेन्थन गर्नु चाहिँ कम्युनिटीलाई डिभाइड गर्नु हो जस्तो चाहिँ लाग्दैन त्यो गर्दा चाहिँ हाम्रो सिक्किमिजको जुन चाहिँ सोसियल फेब्रिक छ त्यो नै अलिक बलियो हुन्छ किनभने सबै कम्युनिटी बलियो हुन्छ तपाईँले प्रधानको हेर्नु भने प्रधानको नेवार भाषा पढाइन्छ आजकल स्कुलमा त्यसले गर्दा एउटा प्रधान कम्युनिटीको अलिकति स्ट्रङ भयो भने त सिक्किमको डल्लै एउटा सोसियल फेब्रिक स्ट्रङ हुने हो नि त है र मलाई लाग्छ यो हामीले कुरै गर्नु हुँदैन कुनै पनि जातको कुरा गर्यो भने चाहिँ प्रत्येक जति पनि सिक्किममा युथ छ एडुकेटेड युथ वा त्यो जातको कुरा गर्नेलाई चाहिँ त्यहीँ नै हामीले नकार्नुपर्छ कि जातको कुरा नगरौँ कुनै पनि अपोजिसन या पोजिसनको पार्टीले कुरा गर्दाखेरि हामी पोलिसिज प्रोग्रामको कुरा गरौँ है र जुन दिन जातको कुरा आउँछ जातको चाहिँ हामीले त्यो मान्छेलाई चाहिँ नकारिहाल्नुपर्छ किनभने कन्स्टिट्युसनले अब हेर्नु सरकारले चाह्यो भने जस्तै अब एलिगेसन्स आउँछ चाहे त्यो कुनै पनि भोलिको दिनमा कुनै पनि पोलिटिकल पार्टी सरकारमा आओस् उसले चाहेर पनि कुनै पनि जातलाई चेप्न सक्दैन कन्स्टिट्युसनले अलाउ त गर्दैन र यो आई थिङ्क हामीले अब यो वान्स एन्ड फर अल यसलाई स्टप गर्नुपर्छ जातको कुरा चाहिँ सिक्किममा गर्नु हुँदैन यसले कहीँ पनि राम्रो गरेको छैन होइन र हामी एकै मिलेर बस्छौँ चाहे इरेस्पेक्टिभ अफ पोलिटिकल एफिलिएसन्स हामी चाहिँ एउटा एउटै जात हो सिक्किमे जात त्यसमै बस्नुपर्छ र जसले पनि जातको कुरा गर्छ उनीहरू चाहिँ हामीले एकदमै कन्डेम गर्नुपर्छ जस्तो लाग्छ मलाई डेमोक्रेसीको बिगेस्ट फेस्टिभल इलेक्सन्स आउनु आँटेको छ है सो तपाईँ यो नेक्स्ट आउनेवाला गभर्मेन्ट छ त्योबाट चाहिँ के एक्सपेक्ट गर्नुहुँदैछ एज अ युथ एज अ सिक्किमिज हामी त अब म त रुलिङ पार्टीको सपोर्टर हो तपाईँले सोध्नुभयो के एक्सपेक्ट गर्छु भने है हाम्रो मेनिफेस्टो इज येट टु बी आउट र त्यो मेनिफेस्टोमा नै अब हामीले के गर्छ भन्ने चाहिँ हुन्छ र मैले के एक्सपेक्ट गर्छु भन्दा चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले सम्पूर्ण सिक्किमले एक्सपेक्ट गर्नुपर्ने चाहिँ शान्ति कायम रहोस् जुन चाहिँ पिस हाम्रो स्टेटमा भएको है जुन चाहिँ अहिले 25 वर्षसम्ममा एउटा पनि हामीले कम्युनल क्लासेस छैन कुनै पनि भायोलेन्स भएको छैन र सिएम साहब हेज गन अन रेकर्ड टु से द्याट अर रादर क्लेम कि हाम्रो सिक्किम मात्रै यस्तो स्टेट हो जहाँ चाहिँ एकजना पुलिसले पनि यो भायोलेन्स कम्युनल यो अनरेस्टले गर्दाखेरि चाहिँ ज्यान गुमाएको छैन र मलाई मेरो एउटा सिङ्गल मोस्ट एक्सपेक्टेसन चाहिँ यही छ कि यो पिस जुन चाहिँ यो शान्ति छ यो कायम रहोस् अर्को चाहिँ जुन चाहिँ सिक्किमकोले जुन चाहिँ यो डेभलपमेन्टको सिक्किमको डेभलपमेन्टको पेस छ रफ्तार छ त्यो त्यतिकै बढोस् भन्ने चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ त्यति नै छ र उहाँ हुनुहुन्थ्यो मिस्टर सन्तोष सुब्बा एसडिएफ पार्टीका एकदमै यङ अनि कर्मठ कार्यकर्ता दिस इज नितेश आर प्रधान विथ कर्मा आर भुटिया फर सिक्किम क्रोनिकल